दर्शकवृन्द 2052 साल फागुन 1 गते नेकपा माओवादीको नेतृत्वमा देशभर आक्रमण गर्ने हिसाबले जनताका हक अधिकार प्राप्तिका निम्ति बन्दुक बोकेको दिन जनमुक्ति सेना गठन गरेर आक्रमण गरेर अझ विशेष गरी सर्वहारा वर्गको नेतृत्व स्थापना गर्नुपर्छ भनेर प्रतिक्रियावादी राज्य सत्ताका विरुद्ध हामी बन्दुक बोक्छौँ भनेर बन्दुक पट्काएको दिन त्यही दिन फागुन 1 गते 2052 साल फागुन 1 गतेको दिन हो र आज 79 फागुन 1 गते नेकपा माओवादी केन्द्रले जनयुद्ध दिवस मनाएको छ र नेपाल सरकारले जनयुद्ध दिवसको दिनमा सार्वजनिक बिदा दिएको छ। यो बिदा दिएको अवस्थामा नेकपा माओवादीले कसरी अर्कोतर्फ माओवादी टुक्रा टुक्रामा विभाजन पनि भएको छ। कोही नेकपा माओवादीमा छन्, अझ माओवादीका विभिन्न नामहरू गठन गरेर विभिन्न खण्डमा विभक्त भएका छन्। तर कतिपयले सबै माओवादीहरू एक ठाउँमा उभिनुपर्छ र जनताका हक अधिकार स्थापित गर्नुपर्छ भनेर आफ्ना भनाइहरूलाई र जनताका हक अधिकार स्थापित गर्ने हिसाबले अगाडि बढिरहेका छन्। के हो त यसको तात्पर्यता? यो विषयमा जनयुद्ध दिवसमा माओवादी केन्द्र लगायत सम्पूर्ण माओवादीहरूले कसरी जनयुद्ध दिवस मनाएका छन्। अब यो दिवस माओवादी केन्द्रको मात्रै रहेन, सम्पूर्ण नेपालीहरूको दिवसको रूपमा रह्यो। नेपाल सरकारले सार्वजनिक बिदा दिइसकेपछि सबैले अपनत्व लिने गरी यो दिवस मनाइँदैछ। अब दर्शकवृन्द, हामी नेकपा माओवादी केन्द्रले जनयुद्ध दिवस मनाइरहँदा त्यो तर्फ लग्दैछौँ र यहाँका दृश्यहरू देखाउँदैछौँ। समाज बदल्न पहिले आफू बदलिनुपर्छ भन्ने मार्क्सवादी दर्शन र सिद्धान्तका आधारमा कम्युनिस्टहरू चलेका हुन्छन्। त्यही अनुसार नेपालमा पनि क्रान्तिको सुरुवात भयो। योजना र रणनीति बने। समाज बदल्न जनवादी क्रान्तिको अनिवार्यता ठानियो। आंशिक परिवर्तन र सुधारले मात्र हुँदैन, यसलाई रक्तपातपूर्ण अवस्थामा लैजानुपर्छ भनेर नेपालका कम्युनिस्ट लिडरहरूले क्रान्ति गर्ने सपना देखे। कतिपय कम्युनिस्टहरूले अहिले नै बेला भएको छैन भनेर पछि हटे। यसलाई नेपालको कम्युनिस्ट क्रान्तिकारी धार भुत्ते हुँदै गएको भनेर नेकपा माओवादीले 2052 साल फागुन 1 गतेबाट सशस्त्र विद्रोह सुरु गर्यो। माओवादीले जनयुद्ध सुरु गरेको आज 28 वर्ष पुगेको छ। सशस्त्र युद्धबाट सत्ता कब्जा गर्ने योजना र रणनीतिसहित युद्धमा होमिएको माओवादीलाई चौतर्फी घेरा पार्ने काम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट भयो। उक्त रणनीति र योजना जनयुद्धबाट पुरा हुन नसके पनि माओवादीले विशेष गरी नेतृत्व प्रचण्डले जनयुद्धका उपलब्धिहरूलाई संस्थागत गर्ने शान्तिपूर्ण मार्ग अवलम्बन गरे। विविध कारणले जनयुद्धको इनिङ शान्तिपूर्ण रूपमा भए पनि सशस्त्र युद्धका उपलब्धिहरूलाई शान्ति र सम्झौताबाट स्थापित गर्ने योजनामा माओवादीले रणनीति बनायो। जनयुद्ध र 2062-63 को जनआन्दोलनको फ्युजनबाट गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी सिद्धान्तलाई भने स्थापित गराएरै छाड्यो। माओवादीले थालेको जनयुद्ध र अन्य कम्युनिस्ट पार्टी र विशेष गरी 7 राजनीतिक दलले यता जनआन्दोलनको आधार खडा गरी राजतन्त्रको विधिवत अन्त्य गर्ने योजना बुने। जनयुद्ध र जनआन्दोलनको आधारबाट 2007 सालको क्रान्ति, 2027 र 28 सालको झापा विद्रोह र 2046 सालको जनआन्दोलन र क्रान्तिलाई पूर्णता प्रदान गर्ने बाटोमा सबै शक्तिले निर्केवल गरे। सामन्तवादी राज्य सत्तामा आमूल परिवर्तन शान्तिपूर्ण मार्गबाट सम्भव हुँदैन। सामन्ती सत्ता ध्वस्त बनाउन सशस्त्र युद्धको अनिवार्यता हुन्छ भन्ने मान्यतालाई जनयुद्धले प्रमाणित गरिदियो भने सहरी क्षेत्रबाट हुने जनआन्दोलन र परिवर्तनको भूमिकालाई नेपालमा नयाँ तरिकाबाट परिवर्तनको मार्ग स्थापित गरिदियो। चेतनाका हिसाबले पिछडिएको ग्रामीण इलाकाबाट जनयुद्ध सुरु हुनु र सम्भ्रान्त र मध्यम वर्गबाट सहरी आन्दोलन नै यसको मूल विशेषतामा परिणत गरिदियो। घरेलु र केही थान भरुवा बन्दुकबाट सुरु भएको सशस्त्र युद्धले राज्य सत्ताको जरै हल्लायो भने सहरिया जनआन्दोलनले शक्तिशाली भनिएका दललाई चुनौती दिँदै प्रतिक्रियावादीको हेडक्वार्टरमा भूकम्प ल्याइदियो। जनमुक्ति सेना गठनदेखि कम्युन, जनअदालत गठन, आधार इलाका निर्माणसम्मका अभ्यास गरेर माओवादीले क्रान्तिको नयाँ प्रयोग गर्यो भने
जनमुक्ति सेनाको प्रभावले यता सहरमा एक प्रकारको आन्दोलनले आँधी बेहेरी सिर्जना गरिदियो। माओवादी जनयुद्धले संसार हल्लायो भने त्यसैको जगमा भएको जनआन्दोलनले विश्व कम्युनिस्ट आन्दोलनका लागि प्रेरणाको स्रोत मात्रै बनेन, नेपालमा सामन्तवादी राज्य सत्ताको अन्त्य र गणतन्त्रको स्थापना गरिदियो। यसले मार्क्सवादको प्रयोगमा शान्तिपूर्ण र क्रान्ति दुवै चुनौतीको सामना गरेर परिवर्तनको दृष्टिकोणलाई सतहमा ल्याइदियो। यो मार्ग आवाजविहीनका लागि आवाज बन्यो भने शोषक सामन्त जाली फटाहा गुण्डागर्दी विरुद्ध निर्मम ज्वालामुखी बन्यो। जातीय उत्पीडन र शोषणका विरुद्ध जनयुद्धले नयाँ मूल्य मान्यता स्थापित मात्रै गरेन, आदिवासी जनजाति, मधेसी, दलित, महिला, पिछडिएको क्षेत्रका नागरिकमा आफ्नो अधिकारका लागि सङ्घर्षशील नयाँ चेतनाको सञ्चार समेत गरिदियो। जनयुद्ध र जनआन्दोलनको फ्युजन गरी संविधान सभाबाट संविधान बनाउने नारामा कङ्ग्रेस, एमाले जस्ता पार्टीले पनि सहमति जनाए भने दोस्रो जनआन्दोलनको आँधीबेहरी ल्याए। परिणामस्वरूप नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी तथा धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्थापित भयो। संविधानमा विभेदको शिकार भएका जाति र समुदायका अधिकार संरक्षण भयो भने संविधानमा नै समाजवाद स्थापना गर्न सकिने मान्यतालाई स्थापित गरियो। हो, सिंहदरबार केन्द्रित सत्ता र त्यसका अधिकार स्थानीय तहसम्म ल्याउन जनयुद्ध र जनआन्दोलनको योगदानले नै सम्भव भएका हुन्। जनयुद्धपछि शान्ति यात्रा, द्वन्द्व र द्वन्द्व व्यवस्थापन विश्वका द्वन्द्व व्यवस्थापनका लागि मार्गदर्शन नै बन्यो। संविधानमा प्रदेश तथा केन्द्रीय संसदमा 33% महिलाका लागि संरक्षण, राष्ट्रपति वा उपराष्ट्रपति, सभामुख वा उपसभामुख, स्थानीय तहका ओडामा महिला र दलितको अनिवार्य प्रतिनिधित्वमा यसैको उपलब्धि देख्न सकिन्छ। संसदमा आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम, दलित, पिछडिएको क्षेत्रमा समानुपातिक प्रतिनिधित्व ग्यारेन्टी गरियो। राज्य सत्तामा सबै वर्ग र लिङ्गका प्रतिनिधित्व अहिलेको संविधानले नै सम्भव भएको। त्यसैले जनयुद्ध र जनआन्दोलनमा समाहित भएर नै आज फागुन 1 गतेलाई माओवादीले सशस्त्र युद्धको सुरुवात गरेको दिनको सम्झना गर्ने र त्यसको सबैले अपनत्व लिने भनेर आज पहिलोपटक नेपाल सरकारले नै सार्वजनिक बिदा समेत दिएको छ। शान्ति प्रक्रियापछि माओवादीले पटक पटक सरकारको नेतृत्व गरे पनि आजसम्म सरकारी पहलमा जनयुद्ध दिवस भनेर मनाउन सकिरहेको थिएन। जनयुद्धको 28औं वार्षिकोत्सवका अवसरमा सरकारले ऐतिहासिक दिन भनेर आज सार्वजनिक बिदा दिएको हो। सशस्त्र युद्धका क्रममा राज्य र माओवादी पक्षबाट हजारौंको मृत्यु, घाइते, बेपत्ता भए, कयौं अझै बेपत्ता छन्। 10 वर्षसम्म चलेको युद्धमा दुःख, साहस र बलिदानका कथाहरूलाई देशले नै न्याय दिनुपर्छ भनेर सरकारमा रहेका रापरपाका मन्त्रीहरूले समेत जनयुद्ध दिवस मनाउन गरेको निर्णय आफैमा ऐतिहासिक छ। जनयुद्धकै जगमा गणतन्त्र स्थापित भएको भन्नेमा मान्यता स्वरूप दिवसका अवसरमा प्रदेश सरकारले पनि छुट्टै सार्वजनिक बिदाको घोषणा गरेका छन्। परिवर्तनमा ठूलो योगदान गरेको यी र यस्ता विषयको मूल्याङ्कन युगौं युगसम्म हुन जरुरी छ। हो, युद्धको विधिवत अन्त्य 2065 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएपछि पनि यसका चर्चा र बहस अहिलेसम्म जारी छन्। यसका सकारात्मक या नकारात्मक विषयमा आज मात्रै होइन युगौं युगसम्म खोजी पनि भइरहन जरुरी छ। तर सरकार बाहिर रहेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी दलाल पुँजीवादी सत्ता र भूमण्डलीकृत साम्राज्यवादको प्रभुत्व र उत्पीडनबाट देश अझै मुक्त नभएकाले पुँजीवादीहरूको षड्यन्त्र धुजा पारेरै छाड्ने बताउँदै आएको छ। नेपालले अहिले सामना गरिरहेको आर्थिक राजनीतिक सङ्कटको उचित निकास दिन देशका सम्पूर्ण वामपन्थी, कम्युनिस्ट, देशभक्त र लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्ने विप्लवले आह्वान गरेका छन्। जनयुद्धले हामीलाई सामन्तवादबाट मुक्त गरेको तर नयाँ जनवादी हुँदै समाजवादमा अगाडि बढ्ने क्रममा भूमण्डलीकृत पुँजीवाद, दलाल पुँजीवाद र संशोधनवादको षड्यन्त्रका कारण आफ्नो लक्ष्य हासिल हुन नसकेको विप्लवले जिकिर गरिरहेका छन्। जनयुद्धले सामन्तवादबाट मुक्त गर्यो, किसान, मजदुर, महिला, श्रमिक समुदाय, जनजाति, मधेसी, आर्य, मुस्लिम सबैलाई एकताबद्ध गरेर विद्रोहमा परिचालित गर्यो र एक स्तरको मुक्ति दिलायो। तर शहीदहरूप्रति श्रद्धाञ्जली, बेपत्ताहरूप्रति स्मरण, घाइतेहरूप्रति सम्मान र बन्दीहरूको रिहाईको माग पुरा हुन नसकेको जिकिर नेकपाको छ।
विप्लव मात्रै होइन, मोहनवाद्य किरण लगायतका अन्य कम्युनिस्ट शक्तिहरूले अझै क्रान्तिको सपना देखिरहेका छन्। जबसम्म जनताले चाहेको व्यवस्था आउँदैन तबसम्म सङ्घर्ष जारी राख्ने उनीहरूले बताउँदै आएका छन्। जसले जे परिभाषित गरे पनि हो, युद्धमा सहभागी भएर घाइते भएका योद्धाहरूको कहिल्यै नमेटिने घाउमा दिवस मनाए जस्तै मलम लगाउन जरुरी छ। आफ्नै रगत पिएर बाँचेकाहरूको दिनचर्या र शरीरका अङ्गहरू कुहिएर झर्न थालेका ती योद्धाहरूको चर्चा मात्रै होइन, राज्यले उपचारमा पनि सहयोग गरिदिन जरुरी छ। र वीरतापूर्वक लडेको इतिहास सपना जस्तो होइन, विपना नै हो भनेर कैयौँ युगसम्म साहस, शौर्य, प्रतिबद्धता तथा सहनशीलताको मूल्याङ्कन गरिन जरुरी छ। कैलाश खबरका लागि पेरिस डाँडाबाट रक्तिम दैलेखीको रिपोर्ट। अध्यक्ष प्रचण्डले जनयुद्ध दिवसको उपलक्ष्यमा के भन्नुहुन्छ, हामी त्यतातिर लाग्दैछौँ। घाइते अपाङ्ग सबै योद्धाहरूप्रति उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नेपाल सरकारको प्रधानमन्त्रीको हैसियतले सम्पूर्ण श्रमजीवी जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। देशभित्र रहेका र देश बाहिर रहेका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैले थाहा पाइ नै सकेका छौँ, यो दिन एउटा ऐतिहासिक दिन हुनुको नाताले वैधानिक तवरबाट यसलाई स्थापित गरिनु पर्थ्यो। ढिलै भए पनि हिजो नेपाल सरकारबाट जनयुद्ध दिवस मनाउने निर्णय भयो र एक दिन बिदा दिने निर्णय गरियो। यो निर्णय आफैमा ती सम्पूर्ण महान शहीदहरूप्रति, सबै बेपत्ता योद्धाहरूप्रति, घाइते अपाङ्गप्रति खालि जनयुद्धका मात्रै पनि होइन, जनआन्दोलन र सबै उत्पीडित वर्ग समुदायको आन्दोलनमा शहादत प्राप्त गर्ने सबै शहीदहरूको पनि सम्मान हो र यो एउटा सङ्कल्प पनि हो। यो परिवर्तनलाई सामाजिक आर्थिक रूपान्तरणतिर अगाडि बढाउने सङ्कल्प पनि हो। दर्शकवृन्द, यो कार्यक्रम हेरिसकेपछि अब यहाँ उपस्थित भएका कार्यकर्तादेखि नेताले के भन्दै हुनुहुन्छ र उहाँहरूको धारणा के छ, हामी त्यतातिर लाग्दैछौँ। हिजो जनयुद्ध सुरुवात गर्दा हामीले जुन प्रतिबद्धताहरू जाहेर गरेका थियौँ, त्यो प्रतिबद्धता अनुसार सबै कुराहरू प्राप्त भइसकेको छैन। प्राप्त भएको उपलब्धिहरूलाई चाहिँ रक्षा गर्दै थप उपलब्धि प्राप्त गर्नको निमित्त सिङ्गो पार्टी पङ्क्ति र आम जनसमुदाय अगाडि बढ्न जरुरी छ। किनभने अहिलेको जुन सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्वको सहितको व्यवस्था अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। तर यसका विरुद्धमा यदाकदा यी उपलब्धिहरूलाई उल्ट्याउने हिसाबले पनि चलखेल हुन खोजिरहेको देखिन्छ। त्यसका विरुद्धमा सम्पूर्ण नेपाली जनता एक ढिक्का भएर अगाडि बढ्न जरुरी छ। फागुन 1 नेपाली इतिहासमा एउटा ऐतिहासिक दिन हो, जुन दिन नेपालको तत्कालीन एकात्मक राजतन्त्रात्मक व्यवस्थालाई बदल्नका निम्ति माओवादीले जनयुद्धको सुरुवात गरेको थियो। त्यसकै जगमा नेपालमा आजको राजनीतिक परिवर्तन सम्भव भएको हो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्वका सवालहरू सबै जनयुद्धका देन हुन्। त्यसैले जनयुद्धमा जुन ऐतिहासिक बलिदान र कीर्तिमान खडा भएर आजको जुन परिवर्तन सम्भव भएको छ, आजको दिन महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते योद्धाहरूलाई हामीले सम्झिरहेका छौँ र आजको परिवर्तनलाई पनि सम्झिरहेका छौँ। आज हामीले संविधान, नेपालको नयाँ संविधान जो बनाएका छौँ र त्यो संविधान निर्माणको जग नै नेपालको जनयुद्ध भएको हुनाले आज सबैले, माओवादीको कुरा मात्र होइन, सम्पूर्ण नेपाली जनसमुदायले जनयुद्धका ऐतिहासिक योगदानलाई सम्झन र स्मरण गर्न पर्ने आवश्यकता हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले सरकारले पनि फागुन 1 लाई जनयुद्ध दिवसको रूपमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। जनयुद्ध नभएको भए सायद आज जनताका छोराछोरीहरू मुलुकको कार्यकारी पदमा दावेदार हुने र कार्यकारी पदमा रहेर मुलुक ड्राइभिङ गर्ने ठाउँमा पुग्ने स्थिति नै बन्दैन थियो। हिजो राजाको छोरो राजा हुने, पञ्चको छोरो पञ्च हुने, प्रधानको मुखियाको छोरो मुखिया हुने खालको जे परिपाटी थियो, त्यो परिपाटीको अन्त्य गरेर जनयुद्धले आज जाति, क्षेत्र, वर्ग, लिङ्ग र भौगोलिक ढङ्गले उपेक्षित समुदायलाई राजनीतिको मूलधारमा ल्याएर राज्यको शासन सत्ता सम्हाल्ने, राज्यको
प्रहरीको शासन सत्ताको बागडोर सम्हाल्ने ठाउँमा जे ढङ्गले पुर्यायो यो सबै कुरा जनयुद्धको योगदान हो भन्ने कुरा आज कसैले पनि इन्कार गर्न सक्दैन। एउटा मुक्तिको लागि बिगुल बजेको दिन भनेर चाहिँ बुझ्ने गर्दछौँ र म आम जनसमुदायलाई पनि र आम जो नयाँ पुस्ताका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि के भन्न चाहन्छु भने जनयुद्ध भनेको चाहिँ एउटा अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाएको दिन हो। त्यस कारणले चाहिँ हामीले जनयुद्ध दिवसलाई चाहिँ यसरी सम्झिनु पर्दछ कि अन्याय र अत्याचारको विरुद्धमा हाम्रो चाहिँ जस्तो एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै गरेर एकजनाले मात्रै बोल्दाखेरि केही पनि हुँदैन र धेरैजनाले चाहिँ बोल्दाखेरि चाहिँ त्यसको केही प्रतिफल हुन्छ। त्यस कारणले यो जनयुद्धलाई चाहिँ त्यसको उदाहरणको रूपमा लिन सकिन्छ। जनयुद्ध चाहिँ कुनै एकजनाको दुईजनाको लडमा भएको पनि थिएन, यो चाहिँ समयको चाहिँ आवश्यकता थियो र देशव्यापी रूपमा राज्यबाट चाहिँ अपहेलित भएका निमुखाहरूको चाहिँ एउटा बुलन्द चाहिँ आवाज थियो, एउटा सङ्गठन, एउटा ज्वलन्त सङ्गठन थियो, एउटा त्यो समूह थियो। यो युग परिवर्तनको एउटा महान क्रान्ति हो। यसले एउटा युग परिवर्तन गरेको छ। यो व्यवस्था नयाँ व्यवस्था ल्याएको छ जसले गर्दाखेरि यो आम देशैभरिका म ती आम शहीदहरूलाई म श्रद्धाञ्जली गर्न चाहन्छु र यो युग परिवर्तनको सवालमा जुन अपाङ्ग घाइते र आम जनताहरू जो युद्धलाई साथ सपोर्ट गरेर यहाँसम्म आइपुग्ने सबैलाई म यो आज यो 28औं जनयुद्ध दिवसको उपलक्ष्यमा सबैलाई मैले हार्दिक शुभकामना दिन चाहन्छु। जुन नेपालमा जनयुद्धको शङ्खघोष गरिएको थियो यो एउटा आफैमा अप्ठ्यारो तर एउटा भविष्यमा चाहिँ सुनौलो एउटा परिवर्तनको जग बन्न सफल भयो। त्यो चाहिँ एउटा गर्व गर्न लायक विषय नै हो जनयुद्ध भन्ने नै लाग्छ र अहिले जन सरकारले यो जनयुद्ध दिवसलाई पनि नेपालको एउटा ऐतिहासिक अर्थ राख्ने एउटा दिन हो है भनेर बिदाको रूपमा जुन यसलाई सार्वजनिक बिदा दिने निर्णय गर्यो एकदम स्वागत योग्य नै रह्यो भन्ने लाग्छ। जनयुद्धले उठान गरेका मुद्दाहरू खास गरी उत्पीडित वर्ग नेपालमा चाहिँ उत्पीडित जातिहरू पिछडिएका क्षेत्र त्यस्तै प्रकारले चाहिँ उत्पीडित लिङ्गीय समुदायदेखि सबैको उत्पीडितहरूको भाषा संस्कृति आदि नेपालको सन्दर्भमा जुन मुद्दाहरू चाहिँ उठाइयो र ती मुद्दाहरू आज सङ्घीयताको रूपमा गणतन्त्रको रूपमा धर्मनिरपेक्षताको रूपमा र यहाँको चाहिँ शासन प्रणाली खास गरी समानुपातिक र सहभागितामूलक शासन प्रणालीको रूपमा चाहिँ हामीले संविधानमा एक हदसम्म उल्लेख गर्न चाहिँ सफल भएका छौँ। जनताको बिचमा सबै जनताले सबै वर्गहरूले चाहिँ त्यसको अनुभूति गर्ने गरी जीवनमा उनीहरूको जीवनस्तर बदल्ने कुरामा चाहिँ अनुभूति गर्ने गरी बाँकी छ। त्यो बाँकी भूमिकालाई पुरा गर्नको निम्ति परिवर्तन रूपान्तरण गर्न चाहिँ जरुरी छ। जनयुद्धको महान जनयुद्धको 28औं जनयुद्ध दिवस चाहिँ मनाइरहेका छौँ र यो सन्दर्भमा धेरै प्रश्नहरू बाहिर पनि छन् र धेरै समीक्षाहरू पनि छन् र हाम्रो पार्टीले यसलाई गम्भीर ढङ्गले लिँदै आएको छ। यही सन्दर्भमा आज नेपाल सरकार तर्फबाट पनि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यसलाई हामीले ऐतिहासिक निर्णय भनेर पनि स्वागत गरेका छौँ। यो एउटा ऐतिहासिक र दूरगामी दिनको रूपमा हामीले यसलाई हेरेका छौँ। फागुन 1 गते नेपाली जनताहरूको न्याय र मुक्तिको दिन हो र यसले सामाजिक सांस्कृतिक आर्थिक सबै रूपान्तरणको नेतृत्व गरेको छ र यो नेतृत्वले नै आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन व्यवस्था छ यो व्यवस्थालाई स्थापना गर्नको लागि यसको महत्त्वपूर्ण योगदान छ। करिब 10 वर्षको जनयुद्ध, 1 दशकको जनयुद्ध र त्यो स्तरको सङ्घर्षबाट जातीय वर्गीय क्षेत्रीय लिङ्गीय मुक्ति प्राप्त गर्ने अवस्था बन्यो र देशैको शासन व्यवस्था जो एकात्मक राज्य एकात्मक राज्य प्रणाली थियो त्यसलाई हामीले सङ्घात्मक राज्य प्रणालीमा बदल्न सक्यौँ। जनयुद्धका महान शहीदहरू घाइते अपाङ्ग योद्धाहरू प्रति सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीको सर्वोच्च कमान्डर पार्टी अध्यक्ष लगायत सम्पूर्ण पार्टीका पङ्क्तिका सहयोद्धा कामरेडहरू आम जनसमुदायहरू शहीद तथा बेपत्ता योद्धाका परिवारहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सबैमा यो जनयुद्धको 28औं दिवसका सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पुरानो राज्य सत्ताको अन्त्य गर्ने र जनताको नयाँ राज्य सत्ता स्थापना गर्ने गणतन्त्र स्थापना गर्ने भनेर जनयुद्धको सुरुवात गरेका थियौँ। त्यसको निम्ति
जनताको तर्फबाट जनमुक्ति सेनाको गठन भएको थियो र त्यो जनमुक्ति सेनाले 2052 साल फागुन 1 गतेदेखि सशस्त्र सङ्घर्षको सुरुवात गर्यो। यो नेपाली जनक्रान्तिको महत्त्वपूर्ण उपलब्धि हो। नेपाली जनक्रान्ति भन्ने बित्तिकै जनयुद्ध, जनआन्दोलन र शान्ति प्रक्रियाको समग्र एउटा योग, त्यसको समग्रता नै नेपाली जनक्रान्ति हो। यस दृष्टिले हेर्दा जनयुद्ध नेपाली जनक्रान्तिको प्रमुख आधार हो र नेपाली जनक्रान्तिको आधारको रूपमा जनयुद्ध नेपालको इतिहासमा अङ्कित भएको छ र त्यो एउटा गौरव साथ हामीले चाहिँ त्यसलाई लिने पनि गर्छौँ। त्यसैले त फागुन 2052 साल फागुन 1 गते माओवादीले जनयुद्धको सुरुवात गर्यो, तर त्यसको कोही न कोहीले त्यसको थालनी गर्छ, कोही न कोहीले त्यसको नेतृत्व गर्छ। माओवादीले त्यसको थालनी गरे पनि त्यो नेपाली जनक्रान्तिको आम नेपाली जनताकोले अगाडि सञ्चालन गरेको जनक्रान्तिको एउटा महत्त्वपूर्ण प्रमुख हिस्सा थियो, प्रमुख आधार थियो। त्यसकारण फागुन 1 गतेलाई हामी जनक्रान्तिको एउटा ऐतिहासिक थालनीको, नेपाली जनक्रान्तिको ऐतिहासिक थालनीको दिनको रूपमा हामी यसलाई लिन्छौँ। यसरी यो दिवस मनाइरहँदा सर्वसाधारण आम नागरिकले यो दिवसलाई कसरी हेरिरहेका छन्? माओवादी केन्द्रले भने जस्तै साँच्चीकै जनताका हक अधिकार स्थापित भए त? तल्लो तहमा बसेका त्यो जनसमुदायको हक अधिकार स्थापित भए त? यो भने हामी आगामी दिनका कार्यक्रमहरूमा पनि ल्याउनेछौँ। अहिलेलाई भने यो कार्यक्रम स्थलबाट म भने बिदा चाहन्छु। यहाँहरू कैलाश खबर एचडी हेर्दै गर्नुहोला। नमस्कार।